श्री गणेशाय नमः। श्री मातृपितृशरणकमलेभ्यो नमः। श्री गणेशाय नमः। श्री पुराण पुरुषोत्तमाय नमः। वर्णानाम् अर्थसङ्घानां रसानां छन्दसामपि मङ्गलानां च कर्तारो वन्दे वाणिविनायकौ। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वरा गुरुर्साक्षात् परब्रह्मा तस्मै श्री गुरवे नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतते क्लेशनाशाय गोविन्दाय नमो नमः। लोकाभिरामं रणरङ्गधीरं राजेवरित्रं रघुवंशनाथं कारुण्यरूपं करुणाकरं तं श्रीरामचन्द्रं शरणं प्रपद्ये। श्रीरामचन्द्रं शरणं नारायण को असीम अनुकंपा द्वारा आयोजित यो चतुर्मासाको सुपावन अवसरमा 18 पुराणे कार्यक्रम को सत्रमा हामीहरू पुनश्च फेरि उपस्थित भइसकेका छौँ। के समादनी श्रद्धालु भक्तजन, हजुरहरू यो श्री राधे टिभीको माध्यमबाट श्री राधे
फेसबुक पेजको माध्यमबाट देश विदेशबाट हामीहरूलाई निगालिरहनु भएको छ, हेरिरहनु भएको छ। तमाम धर्मानुरागी भक्तजनहरूमा साधारण प्रणाम गर्दै र श्री राधे फेसबुक पेजको माध्यमबाट हामीहरूलाई हेरेर बसिरहनु हुने सम्पूर्ण जनहरूमा श्री राधे टक्राउन चाहन्छु। र हामीहरू केही समय अगाडि यो कार्यक्रमलाई रोक्नको लागि बाध्य भएका थियौँ। हजुरहरूलाई पनि थाहा नै छ, मैले सामाजिक सञ्जालको माध्यमबाट हजुरहरूलाई जानकारी पनि गराएको थिएँ कि भदौको 27 गतेदेखि हामीहरूले कार्यक्रमलाई रोकेका थियौँ। मेरो मामा घरको हजुरबुवाले आफ्नो पञ्चभौतिक शरीरलाई परत्याग गर्नुभयो अनि त्यसैको 4 दिनपछि 31 गते पुनः फेरि हामीहरूमाथि वज्रपात पर्यो। खनाल परिवारमा हामीहरूले ज्येष्ठ खम्बा पिताजीलाई गुमाउनु परेको थियो। त्यसै कारणले गर्दा हामीहरूले केही समयको निमित्त भनेर यो कार्यक्रमलाई विराम दिलाएका थियौँ। अब फेरि आज पूर्णिमाको दिनदेखि पुनः फेरि हामी यो कार्यलाई सञ्चालन गर्नका निमित्त गइरहेका छौँ। आज प्रथम दिवस पूर्णिमा। हजुरहरूले विजया दशमी बडा दशैं उत्साहपूर्वकै मनाउनु भयो, आनन्द लिनुभयो र भगवती माताको आराधना गर्नुभयो। भगवती माताले हजुरहरूमाथि अनन्त अनन्त कृपा तौसै बसाइहाल्नुहुन्छ। र अब आजकै दिनदेखि आज पूर्णिमा, कार्तिक महिना शुभारम्भ भएको छ र कार्तिक स्नानको समय पनि शुभारम्भ भएको छ। हजुरहरूले कार्तिक स्नान गर्नुहोला, भगवान् श्री नारायणको खूब आराधना उपासना गर्नुहोला। र हामीहरू कुर्म पुराण कथालाई श्रवण गर्दै आइरहेका छौँ। हामीहरूले 2 दिनसम्म कुर्म पुराणको कथा प्रसङ्गलाई स्मरण गऱ्यौँ। त्यसपछि यो कार्यक्रमलाई हामीले विश्राम दिलाएका थियौँ र द क्यान्डिड फोटो स्टुडियोको आयोजनामा यो सञ्चालन भइरहेको यो कार्यक्रमको पुनश्च हामीहरू यो कुर्म पुराण साथसाथै 10 वटा पुराण हामीहरूले समापन गर्नेछौँ। अब आज र भोलि कुर्म पुराणको कथा श्रवण गर्नेछौँ र 3 गतेदेखि फेरि अर्को पुराणको कथा हामीहरू श्रवण गर्नेछौँ र 10 वटा पुराण हामीहरूले सम्पन्न गरिसकेका छौँ। अन्य गुरुजनहरूले पनि आएर हजुरहरूलाई यो पुराणहरूको कथा, लिङ्ग पुराणको कथा, गरुड पुराणको कथा, ब्रह्माण्ड पुराण, शिव पुराणे, गरुड पुराणे, विष्णु पुराणे, अग्नि पुराणका कथा प्रसङ्ग हजुरहरूले श्रवण गरिसक्नु भएको छ। कुर्म पुराणको श्रवण गर्दै आइरहनु भएको छ र यो भूधरातलमा जन्मेका जीवात्माहरूलाई सतमार्गमा लैजानका निमित्त स्वयं वेदव्यासी महाराजले व्यासावतार रूप धारण गरेर आइबक्सिनुभयो। भगवानका अनेक अवतारहरू छन्, तीमध्ये पनि व्यासावतार भनेको चाहिँ लोक शिक्षाको निमित्त भनेर, लोक कल्याणको निमित्त, शास्त्रहरूको रचनाको निमित्त भगवानले व्यासावतार रूप धारण गरेर आउनुभयो। यसै प्रकार सबैभन्दा पहिला एक वेद, त्यही एक वेदलाई पुनश्च चिन्तन गर्नुभयो, मनन गर्नुभयो। मनमा नै लाग्यो कि हो युग परिवर्तन हुनेवाला छ। सत्य, त्रेता, द्वापर र कली 4 वटा युगहरू हुनेछन्। 4 वटा युगमा प्रत्येक युगमा मनुष्यहरूको साधना, मनुष्यहरूको भक्ति भाव र सम्झने सक्ने क्षमता कमजोर हुँदै जान्छ। अब के गर्नु, अब केही न केही त गर्नु पर्यो भन्ने त्यो भावनालाई लिएर वेदव्यासी महाराजले पुराणहरूको रचना गर्नुभयो र 6 शास्त्रहरूको रचना गर्नुभयो र यसै प्रकार एक वेदलाई 4 भागमा विभाजित गरिदिनु भयो। मनमा सन्तोष भएन, महाभारतको रचना गर्नुभयो। पञ्चम वेद उच्यते भन्छ समाधानी श्रद्धालु भक्तजन। पञ्चम वेद उच्यते अर्थात् स्वयमै महाभारतको कथा हजुरहरूले श्रवण गर्नु नै भएको छ। महाभारतको कथा हजुरहरूले श्रवण गर्नु नै भएको छ, जहाँ महाभारतमा दिव्य कथाले ओतप्रोत भएको छ।
जहाँ एउटा सानो कुराको कारणले गर्दाखेरि अन्तिममा के हुनु परेको थियो, महाभारतको युद्ध हुनु परेको थियो। यसै कारणले गर्दा के महाभारतको रचना गर्नुभयो, तत्पश्चातै अनि पुराणहरूको रचना गरी बक्सिनुभयो। पुराणहरूको रचना गर्नुभयो, 17 पुराण लेख्नुभयो, मनमा सन्तोष भएन। 18औं पुराण रचना गर्नुभयो। श्रीमद् भागवतको अनुसारै जब भागवतको रचना गर्नुभयो, वेदव्यासी महाराजलाई मनमा प्रसन्नता उत्पन्न भयो र त्यसैको सत्सङ्गको माध्यमबाट मनलाई अति प्रसन्न बनाउनु भयो। यसै प्रकार सत्सङ्ग भनेको जीवनलाई जिउने कला सिकाउँछ। सत्सङ्गले म को हुँ, कहाँदेखि आएँ, मैले गर्नुपर्ने कर्तव्य के हो भन्ने विषय आत्मतत्त्वको ज्ञान उपदेश प्रदान गर्ने काम कहाँबाट हुन्छ? सत्सङ्गको माध्यमबाट हुन्छ। सत्सङ्ग भनेको सज्जनजनको आश्रयमा जानु, ठुला व्यक्तिहरूको साधु सन्त महात्मा गुरुजनहरूको शरणमा जानु र उहाँहरूले दिनुभएका कुराहरूलाई चाहिँ जीवनमा उतार्नु नै सत्सङ्ग हो। यसै कारणले गर्दा सत्सङ्ग बिना यो जीवन के छ भन्नुहोला भन्दा अँध्यारो छ, अन्धकार छ। सत्सङ्ग बिना, शिक्षा बिना, सहनशीलता बिना यो जीवन के छ? उद्दण्डित छ र असफलता छ। सफलता हामीहरूले प्राप्त गर्न सक्दैनौँ। यसै कारणले गर्दा सत्सङ्ग भनेको जीवनमा अति आवश्यक कुरा हो। शिक्षा पनि जीवनमा अति आवश्यक कुरा हो। तपाईँ मार्गमा चलिरहनु भएको छ, अन्धकार छ, हातमा लाइट भएन भने तपाईँ के हुनुहुन्छ? तपाईँ लड्नुहुन्छ। यसै कारणले त्यो बाटोमा मार्गमा चल्ने क्रममा तपाईँको हातमा यदि लाइट थियो भने तपाईँ लड्नुहुन्न थियो। लाइट भएन, अँध्यारो भएको कारणले गर्दा तपाईँ बाटोमा लड्नु पर्यो। यसै प्रकार यो शिक्षा अनि सत्सङ्ग भनेको पनि त्यस्तै अपरिहार्य छ जीवनमा। शिक्षाको माध्यमबाट हामीहरू धेरै कुरालाई प्राप्त गर्दछौँ। शिक्षा सत्सङ्गको माध्यमबाट यसै प्रकार गुरु थाप्छौँ। गुरुको माध्यमबाट हामीहरूले जीवन के हो भन्ने विषयलाई लिन सक्नु नै सर्वोपरि मानिएको छ। यसै प्रकार हामी कुर्म पुराणको कथा श्रवण गर्दै आइरहेका छौँ कि हामीहरू यो पुराणहरूका कथाहरूलाई स्मरण गरिरहेका छौँ। लिङ्ग पुराणको कथा सुन्नुभयो, गरुड पुराणको कथा सुन्नुभयो, ब्रह्माण्ड पुराण, शिव पुराण, विष्णु पुराण, अग्नि पुराण इत्यादि पुराणहरूको कथा श्रवण गर्नुभयो हजुरहरूले। र पुराण श्रवण गरिसकेपछि त्यो पुराणले भनेका कुराहरू के हुन् भन्ने विषयमा पनि हामीहरूले गहिरो चिन्तन गर्न सक्यौँ भने तब मात्र जीवन के छ? सफल छ। हेर्नुहोस् त हजुरहरूको कति भाग्यको उदय भएको छ। हजुरहरूले घरमा बसी बसी श्रीराधे टिभीको माध्यमबाट हजुरहरूले 18 पुराण हेर्ने सो अवसर प्राप्त गर्नुभएको छ। कसले प्रदान गरेका छन् भन्नुहोला भन्दा द क्यान्डिड फोटो स्टुडियोको माध्यमबाट आयोजक बनेर पुनश्च देश विदेशमा रहनुहुने तमाम धर्मानुरागी भक्तजनहरूलाई चाहिँ घरमै बसी बसी चाहिँ यो 18 पुराण कथा सुन्ने सो अवसरै प्रदान गर्नुभएको छ। द क्यान्डिड फोटो स्टुडियो परिवारले हजुरहरूले आनन्दपूर्वकै श्रवण गरिरहनु भएको छ। भाग्योदयेन बहुजन्म समर्जितेन सत्सङ्गलं च लभते पुरुषो यदा वै अज्ञान हेतुकृत मोहमदान्धकारं नासं विदाय हिततौ दयते विवेक वंश। जब मनुष्यले कल्पकल्पान्तरमा गरेका अनेक प्रकारका पुण्यहरू जब एकीकृत हुन्छन् तब मानव चोला प्राप्त हुन्छ। मानव चोला प्राप्त गरिसकेपछि पनि जब उसले गरेका कर्महरू जब वशीभूत हुन्छन् अनि सत्सङ्ग गर्ने अवसर प्राप्त हुन्छ। हेर्नुहोस् यो मनुष्य चोला भनेको त्यतिकै प्राप्त भएको कुरा होइन।
यो भनेको त धेरै साधना धेरै तपस्याको माध्यमबाट मानव चोला प्राप्त गरेका छौँ हामीहरूले। यदि मानव चोला प्राप्त गर्दा पनि पुरुषार्थ के हो जीवन के हो भन्ने कुरा हामीहरूले बुझ्न सकेनौँ भने जीवन व्यर्थ छ समादरणीय श्रद्धालु भक्तजन। यसै प्रकारे कर्मणं जायते जन्तु कर्मणैव विलीयते भन्छ। कर्म सर्वोपरि मानिएको छ, कर्म नै सबैभन्दा ठुलो कुरा हो। जात भन्छौँ हामी, यो जातको त्यो जातको भन्छौँ नि, त्यो जातको आधारमा कुनै व्यक्तिले छुट्याइदियो होला, तर हाम्रो शास्त्रले के भन्छ, जात भनेको दुईवटा छ महाराज, एक पुरुष एक स्त्री, दुई जात भन्छ। अनि कर्म नै सर्वोपरि मानिएको छ। हेर्नुहोस्, ब्राह्मण कुलमा जन्मिएको छु, सत्कर्म गर्दिन, नराम्रा कर्म गरिरहेको छु, यज्ञ पवित्र धारण गर्दिन, सत्सङ्गलाई अँगाल्दिन भने ब्राह्मण कहलाउनको निमित्त सकिँदैन। हेर्नुहोस्, जुनसुकै कुलमा जन्मे तापनि कर्म परि हुन्छ, कर्म सर्वश्रेष्ठ हुन्छ। यसै कारणले गर्दा कर्म जस्तो गर्दछौँ कर्मको आधारमा त्यो जीवात्माले फल पनि उसै प्राप्त गर्दछ। यसै प्रकारे कर्मको आधारमा फल प्राप्त गर्दछ, सत्सङ्गको माध्यमबाट शिक्षा प्राप्त गर्दछ, र शिक्षा प्राप्ति गरिसकेपछि त्यो जीवात्मा त्यो व्यक्ति उसै के हुन्छ, सहनशील हुन्छ, उसै आफूलाई धैर्य धारणपूर्वकै राख्नका निमित्त सक्ने शिक्षा त्यो जीवात्मामा हुन्छ। यसै प्रकार हजुरहरूले देख्नु पनि भएको होला, एउटा फलदार वृक्ष सदैव के गरिरहेको हुन्छ, झुकिरहेको हुन्छ। फल नलागेको उस वृक्ष के हुन्छ, ठाडो हुन्छ, हाँगाहरू पनि के हुन्छन्, तिर्सा तिर्सा परेका हुन्छन्, लुगेको हुँदैन। यसै कारणले गर्दा फलदार वृक्ष जहिले पनि झुक्दछ, र सत्सङ्ग, सद्विचार, धारणा, इन्द्रियहरूलाई दबाएर राख्नेवाला यस्ता सत्शिक्षाले ओतप्रोत भएका व्यक्ति सज्जनजन कहिले पनि शिर ठाडो पारेर हिँड्नुभन्दा पनि आफूले जहिले पनि के गरिरहेको हुन्छ, शिरलाई निहुराएर हिँडिरहेको हुन्छ। र यसै प्रकार फलदार वृक्ष नुगेको हुन्छ, अर्थात् सज्जनजन पनि आफूलाई चाहिँ म चाहिँ ठुलो होइन है भन्ने भावनालाई लिएर अगाडि बढिरहेका हुन्छन्। यसै प्रकार हामी कुर्म पुराण कथा प्रसङ्गलाई श्रवण गर्नका निमित्त उपस्थित भइसकेका छौँ, र मैले हजुरहरूलाई बताइरहेको छु कि मनुष्य चोला भनेको त्यतिकै प्राप्त भएको कुरा होइन। यो मानव चोला भनेको चाहिँ सर्वोपरि छ, सर्वश्रेष्ठ छ। भनिएको छ कि आहार निन्द्रा भय मैथुनानि समानि चैतानि नृणां पशूनां ज्ञाने नराणा मदिको विशेषो ज्ञानेन हीना पशुभि समाना भनिएको छ। आहार निन्द्रा भय मैथुन यो मनुष्य र पशुमा एकै छ भनिएको छ। हेर्नुहोस्, आहार पशुले पनि गर्छ, निन्द्रामा ऊ सुत्छ पनि, अनि भय पनि छ, पशुलाई पनि छ, मनुष्यलाई पनि छ। मैथुन पशुले पनि गर्छ, मनुष्यले पनि गर्दछन् होइन। यसमा मनुष्यलाई ज्ञान विशेष छ, ज्ञान नभएको कारणले गर्दा मनुष्यहरू के पशु सम्मान हुनको निमित्त पुग्दछन्। हेर्नुहोस्, आहार गर्छ, मैथुन गर्छ, सुत्छ पनि, उड्छ पनि, हिँड्छ पनि, चेतना पनि छ, सबै कुरा छ। त्यो मनुष्य र पशुमा कुनै प्रकारको भिन्नता छैन। मात्रै एउटा कुरा के भिन्नता छ भने मानवमा मानवता छ, ज्ञान छ, शिक्षा छ। यसै कारणले गर्दा ऊ सर्वश्रेष्ठ छ, पशुमा शिक्षा छैन, त्यसै कारणले गर्दा उसले पशु व्यवहार देखाउँदछ। यसै प्रकार बताए यहाँ मनुष्य चोला प्राप्त गरेका छौँ। सत्सङ्ग नै सर्वोपरि छ, शिक्षा नै सर्वोपरि छ। र हजुरहरूले अगाडिको कथा धेरै श्रवण गर्नुभएको छ। यो कुर्म पुराणको माध्यमबाट, कुर्म पुराण सबैभन्दा पहिला कुर्म भगवानले तपस्या गरेर बसिरहेका इन्द्रदुम्न नाम गरेका उसै राजालाई सुनाउनु भएको थियो। स्वयमै कुर्म पुराणे स्वयं कुर्म भगवानले इन्द्रदुम्न नाम गरेका राजालाई श्रवण गराउनु भएको थियो, जहाँ चारवटा संहिताले युक्त भएको छ।
र 17,000 श्लोकले परिपूर्ण भएको छ। अगाडिको कथामा हामीहरूले श्रवण गऱ्यौँ स्वयमै भगवान् श्रीकृष्णचन्द्र परमात्माले पुत्र प्राप्तिको निमित्त भनेर उपमन्यु ऋषिको उसै वचनलाई आदेशलाई शिरोधार्य गर्दै भगवान् भोलेनाथको आराधना गरिबक्सिनु भएको। भोलेनाथले उसै शिवलिङ्गको महिमाको वर्णन विस्तारपूर्वक श्रवण गराइबक्सिनु भएको। उपमन्युको आदेशलाई शिरोधार्य गर्दै भगवान् श्रीकृष्णले भोलेनाथको उपासना गर्दा गर्दै अन्तिम समयमा भगवानको कृपाअनुसार पुत्र प्राप्ति भएको कथा प्रसङ्ग पनि हामीहरूले अगाडि श्रवण गरिसकेका छौँ। हजुरहरूले अगाडिको भिडियोमा पनि सुन्नको निमित्त सक्नुहुनेछ। र त्यति मात्र नभएर भगवान् कृष्णद्वारा ऋषिहरूलाई शिव महिमा पनि सुनाउनु भएको कथा प्रसङ्ग हामीहरूले श्रवण गरिसकेका छौँ। युग धर्मको विषयमा पनि हामीहरूले कथा श्रवण गऱ्यौँ। हेर्नुहोस् कुनै युगमा चाहिँ के साधना गर्दाखेरि उचित हुन्छ, कुनै देवताको आराधना गर्दा उचित हुन्छ, धर्मको स्वरूपै कस्तो छ भन्ने विषयमा पनि हामीहरूले परिचर्चा गरिसकेका छौँ। हेर्नुहोस् सत्ययुगमा ध्यान बताइएको छ, त्रेतायुगमा ज्ञान, द्वापर युगमा यज्ञ अनि कलियुगमा दान बताइएको छ। हेर्नुहोस् युगका देवताहरू अब सत्ययुगमा ब्रह्मा होइन, त्रेतायुगमा रवि, द्वापर युगमा विष्णु अनि कलियुगमा रुद्र अर्थात् महेश्वर। अब धर्मको पाउहरूको विषयमा पनि बताउनु भयो स्वरूपै। अब सत्ययुगमा 4वटा पाउ थियो धर्मको। हेर्नुहोस् अनि त्रेतामा आयो 3 पाउ भयो, द्वापरमा आयो 2 पाउ भयो अनि कलियुगमा 1 पाउ सत्ता मात्रै रह्यो भनेर बताइएको छ। यसरी धर्म र युगका आराधना गर्ने देवताहरूको विषयमा पनि हामीहरूले अगाडि कथा श्रवण गरिसकेका छौँ। र अब अगाडि गएर यहाँ स्वयमै कलियुगको वर्णने व्यासले अर्जुनलाई शिवज्ञानको उपदेश प्रदान गर्नुभएको कथा प्रसङ्गलाई स्मरण गराउँदै स्वयं कुर्म भगवान्ले इन्द्रदुम्नलाई परम पुण्यदायिनी भूमि नैमिसारण्य नाम गरेको क्षेत्रमा सौनकादि 88,000 ऋषिहरूलाई यो परम पुण्यदायिनी कुर्म पुराणको कथा प्रसङ्ग श्रवण गराउँदै आइरहनु भएको छ। र स्वयमै बताइरहनु भएको छ कि भन्नुहुन्छ कि स्वयमै अर्जुनले जब भगवान् श्रीकृष्णले यस भूधरातललाई परित्याग गरेर जानुभयो, अर्जुन अति वियोगमा परेका थिए, बन्धु वियोगमा परेका थिए। र उसै समयमा व्यासजी महाराजले अर्जुनलाई राखेर कलिधर्मको विषयमा विशेष उपदेश प्रदान गर्नुभयो। र भन्नुहुन्छ कि वेदव्यासी महाराज भन्नुहुन्छ कि कलिमा 2 जातिहरूले स्वकर्म स्वधर्मलाई परित्याग गर्नेछन्। हेर्नुहोस् 2 जातिहरूले आफ्नो स्वधर्म स्वकर्मलाई परित्याग गर्नेछन्। कलियुगका मनुष्यहरूलाई दयाबाट वर्जित भएका हुनेछन्। दया भन्ने कलियुगका मनुष्यहरूमा सधैँ छैन, सत्यता छैन, पवित्रता छैन, शुद्धता छैन कलियुगका मनुष्यहरूमा होइन। यस्ता अनैतिक कर्महरूमा कलियुगका मनुष्यहरू धेरै मन लगाउँछन्। हेर्नुहोस् नरहरि नाथले लेख्नु भएको छ कि एउटा राष्ट्रगुरु योगी नरहरि नाथले एउटा नेपालीमा केही कुरा लेख्नु भएको छ, म हजुरहरूलाई बताउँछु। आयो यो कलिको कराल भुमरे छोपेर चारैतिर, आँखा बन्द भए कलाकृति गए मनमा छ सारै पिर। फालौं जाल पराइका हित चिनो मैत्री जगतमा गरे, आफ्नै संस्कृतिमा डटौं मिली उठौं आयो परीक्षाको घडी भनिएको छ। आयो यो कराल भुमरी छोपेर चारैतिर, कराल भुमरी हो यो कलियुग। एक हिसाबले हेर्दाखेरि
यो कलियुगै राम्रो पनि छ, अर्को हिसाबले हेर्दाखेरि हामीले दृष्टिले देख्दाखेरि चाहिँ नराम्रो पनि देख्दछ। अब सत्ययुग त्रेतायुगमा यो हिंसा कर्म इत्यादि कर्महरू त्यति हुँदैन थिए। अब कलियुगमा आएपछि हिंसात्मक कर्महरू धेरै बढ्नको निमित्त लाग्यो, सत्यताबाट च्युत भए अनि राज्य शासकहरूमा उद्दण्डतापन उत्पन्न हुन लाग्यो र प्रजाहरूको रक्षाको निमित्त के गर्न सकिन्छ भन्दा पनि आफ्नो जीवन चाहिँ कसरी सुखमय ऐश्वर्यमय बनाउनको निमित्त सकिन्छ भन्ने अहिलेका व्यक्तिहरूलाई भए, उसै पदस्थानमा पुगेका व्यक्तिहरूमा भए। यो कलियुगको प्रभाव हो। हेर्नुहोस्, स्वधर्मलाई परित्याग गरे अनि सत्कर्मलाई पनि परित्याग गरे अनि यसबाट स्नान सन्ध्या हैन स्नान गर्नको निमित्त कलियुगका मनुष्यले छोडे, सन्ध्या उपासना गर्नको निमित्त छोडे, नैमित्तिक कर्महरूलाई छोडे, धर्मशास्त्र अध्ययन गर्नको निमित्त पनि छोडे, स्त्री जातिहरूमा यौन व्यापार व्यवसाय इत्यादि कर्महरू गर्नको निमित्त लागे। स्त्रीहरूलाई लक्ष्मी स्वरूपा भनेर सबैले पुज्ने, हाम्रो धर्मले कि स्त्रीलाई लक्ष्मी मान्छ। हेर्नुहोस् है, लक्ष्मीको सम्मान मानिएको छ। यसै कारणले गर्दा स्त्रीहरूको बेचबिखन हुनको निमित्त लाग्यो कलियुगमा अनि स्त्रीहरू पनि आफ्ना धर्महरूलाई परित्याग गर्नको निमित्त लागे, आफ्ना मौलिकताहरूलाई बिर्सिनको निमित्त लागे भनेर यहाँ बताउनु भयो। कसले? स्वयं वेदव्यासी महाराजले अर्जुनलाई वियोगबाट छुटकारा दिलाउनको निमित्त, बन्धु बान्धव वियोगबाट छुटकारा दिलाउनको निमित्त कलियुगको परिचर्चा गराउँदै सुनाइरहनु भएको छ। नैमिषारण्य क्षेत्रमा सौनकादि ऋषिहरूलाई सुतजी महाराज र कुर्म भगवानले इन्द्रदुम्न नाम गरेका राजालाई श्रवण गराइरहनु भएको छ। र त्यति मात्र नभएर सन्त महन्त व्यापार व्यवसायमा विलासित हुनको निमित्त लागे। उसै पण्डितहरूमा पण्डित्व त बिग्रिँदै गयो, वेद बिक्री गर्नको निमित्त लागे, पुराणहरू बिक्री गर्नको निमित्त लागे र शूद्र ब्राह्मण क्षेत्री वैश्य शूद्र यी चार जातका व्यक्तिहरूले अनेक प्रकारका उसै आफूले गर्नुपर्ने कार्यलाई परित्याग गरेर उसै विमार्गमा नराम्रा कर्महरूमा लाग्नको निमित्त लागे। यस्ता अनेकौं दोषहरू भए पनि कलियुगमा विरूपाक्ष भगवान शिवको उपासना के छ? भगवानको नाम संकीर्तन नै कल्याणकारी मानिएको छ। म स्वयं शिव दर्शनको निमित्त जाँदैछु हे अर्जुन भनेर स्वयं वेदव्यासी महाराजले अर्जुनलाई बताउनु भयो। र तिमी पनि बन्धु विनाश र श्रीकृष्णको वियोगजन्य उस शोकको अवस्थालाई विरूपाक्ष रूपे ईशान शिवको स्तुति आराधना गर, तिम्रो पनि कल्याण अवश्यमेव हुनेछ भन्दै उसै त्यहाँबाट वेदव्यासी महाराज विदा भइबक्सिनु भयो। र त्यसपछि व्यास शिवको आराधनाको निमित्त उसै वाराणसी क्षेत्र जानुभयो। अर्जुन पनि एकचित्त भएर शिवको आराधना गर्नको निमित्त लागे। उसै जो व्यक्तिले यो कथालाई उसै अर्जुनको वियोग शान्त दिलाइदिने वाला यो कथालाई श्रवण गर्दछ, चिन्तन गर्दछ, जसको फलस्वरूप शिवको उसै परम भक्तहरूमा प्रथम भगवान श्रीकृष्ण, दोस्रोमा स्वयं वेदव्यासी महाराज, तेस्रोमा स्वयं यिनै अर्जुन भएको उसै यो कुर्म पुराणले यहाँ बतायो। शिवको आराधना गर्नेवाला शिव भक्त भनेका यिनीहरू भनेर बताइबक्सिनु भयो। र अगाडि गएर वाराणसीको महत्त्वको विषयमा पनि यहाँ जानकारी दिलाउन लाग्नुभयो। पुराणाचार्य व्यासले बनारस पुगेपछि विश्वेश्वर शिवको आराधना गर्न लाग्नुभयो। र त्यति मात्र नभएर यहाँ शिवको आराधना गर्दै पूजन वन्दना इत्यादि कर्म गर्न लाग्नुभयो। त्यहाँ बसिरहेको का धेरै ऋषिहरूमध्ये व्यास शिष्य जैमिनीले स्वयं वेदव्यासी महाराजसँग सोध्नुभयो, कसैले ध्यानलाई, कसैले तपस्यालाई, कसैले योगलाई महत्त्व दिन्छन्, त्यसमध्ये कुन उत्तम हो यो बताइबक्सियोस् भनेर स्वयं वेदव्यासी महाराजसँग
प्रश्न गरिबक्सिनुभयो र उसै समयमा बनारसमा रहेका स्वयं वेदव्यासी महाराजले गङ्गाको स्नान गर्दै भगवान् भोलेनाथको आराधना पूजा आराधना गर्नुभयो। यो भोलेनाथको पूजा आराधना गर्नु नै सर्वोपरि सर्वश्रेष्ठ उत्तम श्रेणी हो भनेर यहाँ बताउनुभयो। ब्राह्मण, क्षेत्रीय, वैश्य, शूद्र अनि स्त्री, पाप योनि, कीट पतङ्ग जोसुकै भए पनि अविमुक्त क्षेत्र उसे काशीमा गएर भगवानको आराधना गर्दै आफ्नो पञ्चभौतिक शरीरलाई परित्याग गर्दछ नि सज्जन जने, त्यो व्यक्तिले मुक्ति गति प्राप्त गर्न सक्दछ। काशीको छुट्टै महत्त्व छ। हेर्नुहोस्, भनिएको छ हाम्रो शास्त्रले के भन्छ, सबै तीर्थहरूमा जानको निमित्त तपाईँ एक्लै जानको निमित्त सक्नुहुन्छ, तर विवाह भएको छ भने, विवाह भइसकेको छ भने काशी जानको निमित्त चाहिँ जोडी नबनिकन काशी जानको निमित्त हुँदैन भनेर हाम्रो शास्त्रले बताउँछ। मुक्त पाउने ठाउँ पनि हो। अविमुक्त ज्ञान होइन, अविमुक्त पदे अविमुक्त तत्त्व शिव पदे अत्यन्त दुर्लभ पद छ। यसै कारणले गर्दा त्यो दुर्लभ वस्तु अविमुक्त क्षेत्र बनारसी पाउनु भनेको बनारसमा गएर बसेर भगवानको आराधना गर्दै उसै देवदेवताहरूमा, विष्णु ईश्वरहरूमा, शिव स्थानहरूमा उसै बनारसी भनेर बताइएको छ। हेर्नुहोस्, देवदेवताहरूमा विष्णु सर्वश्रेष्ठ हुनुहुन्छ अनि ईश्वरहरूमा शिव श्रेष्ठ हुनुहुन्छ अनि क्षेत्रहरूमा स्थानहरूमा सबैभन्दा उत्तम स्थान भनेको बनारस मानिएको छ। बनारसमा गएर जो व्यक्तिले भगवानको आराधना गर्दछ, भोलेनाथको आराधना गर्दै आफ्नो पञ्चभौतिक शरीरलाई परित्याग गर्दछ भने त्यस्ता व्यक्तिहरूले मुक्ति गति प्राप्त गर्न सक्दछ भनेर बनारसको महत्त्वको विषयमा यहाँ बताइबक्सिनुभयो। ओमकारेश्वरे आदि उसै शिवलिङ्गको महत्त्वको विषयमा पनि यहाँ बताउन लाग्नुभयो। व्यासी बनारसमा पुगेर लिङ्ग पूजा गर्नको निमित्त थाल्नुभयो। बनारसमा रहेका शान्ति, अति शान्ति, विद्या, प्रतिष्ठा, निर्विद्या आदि अर्थ भएको से ओमकारेश्वर शिवलिङ्गको पूजा पनि गर्नुभयो र यसै लिङ्गमा देवर्षि महर्षिहरूले पनि पूजन गरे, सिद्धि प्राप्त गरे। यो लिङ्ग मत्स्य आदिको किनारमा महाराज अवस्थित रहेको भनेर यहाँ जानकारी दिलाउनुभयो। अनि बनारसमा रहेका प्रमुख शिवलिङ्गहरूमा कृतिवासेश्वरे अनि कर्पदीश्वरे, विश्वेश्वरे, ओमकारेश्वरे, मध्यमेश्वरलाई प्रमुख मानिएको छ। एकपटक ब्राह्मणहरूलाई मार्न राक्षस भएर आउने हात्ती रूप दैत्यहरूलाई नै मारेर भगवान शिवले उसैको छालाको कपडा लगाएपछि कृतिवासेश्वरे नाम रह्यो भगवान भोलेनाथको भनेर यहाँ बताइयो। अनि यस प्रकार वेदव्यासले भगवान भोलेनाथको दिव्य दर्शन पनि प्राप्त गरिबक्सिनुभयो। यसै लिङ्गलाई विद्या होइन, विश्वेश्वर, रुद्र, शिव नामले पनि पुकारिने गरिएको छ। त्यसै विश्वेश्वरे, कपर्दीश्वरे आदि लिङ्गको पनि व्यासले पूजा गरिबक्सिनुभयो। शिवको उसै ध्यानको अद्वितीय महत्त्व भएको उस प्रसङ्ग पनि वेदव्यासी महाराजले जैमिनी आदि शिष्यहरूलाई उसै बनारसमा बसेर श्रवण गराउनुभयो। यता स्वयं कुर्म भगवानले इन्द्रदुम्नलाई यो कथा श्रवण गराइरहनु भएको छ। नैमिषारण्य क्षेत्रमा स्वयं सौनकादिका 88 ऋषिहरूलाई सुतजी महाराजले यो कथा श्रवण गराउँदै बनारस स्थित कपिलेश्वरे अनि लिङ्ग महात्म्य अन्य शिवलिङ्गको विषयमा महत्त्वको विषयमा बताउँदै मध्यमेश्वरीको महात्म्यको विषयमा पनि अनि प्रयागको महत्त्वको विषयमा पनि यहाँ बताउन लाग्नुभयो। अब प्रयागको महत्त्व वाराणसीमा रहेका उसै वेदव्यासी महाराजले पनि स्वयं प्रयागको महत्त्वको विषयमा बताउन लाग्नुभयो। वाराणसीको महिमा सुनेका ऋषिहरूले तीर्थराज प्रयागको पनि महत्त्वको विषयमा सुन्ने इच्छा राखे, जिज्ञासा राखेपछि सुत पौराणिकैले यो दृष्टिलाई मार्कण्डे ऋषिले बताउनु भएको छ प्रसङ्ग उद्धृत गराउँदै श्रवण गराउनको निमित्त लागिरहनु भयो। महाभारतको युद्ध समाप्त भएपछि कौरव पाण्डव दुवै पक्ष धेरै
प्राणीहरूको निधन भयो। निधन भएको उसमा पञ्चपाण्डवहरू अति दुखित भएर बसिरहेका थिए। त्यसै बखतमा त्यसै बेला मार्कण्डेय ऋषि आइपुग्नुभयो अनि ऋषिको स्वागत गरेपछि युधिष्ठिरले बन्धु हत्या लगायतै मैले प्रजाहरूको हत्या गरेको छु, मैले नराम्रो कर्म गरेको छु, धिक्कार रहेछु म। आज मैले यो राज्य सत्ता प्राप्तिको निमित्त बनेर आफन्तजनलाई मैले मारेँ, मलाई औँलामा समातेर हिँड्नेवालालाई मैले मारेँ। त्यति मात्र नभएर मलाई प्यार भावबाट सबैले माया गर्दथे, मैले आफन्तजनलाई गुमाउनु परेको छ यो राज्य प्राप्तिको निमित्त। त्यति मात्रै होइन, मैले हजारौँ स्त्रीहरूको सिउँदोलाई पुसिदिएँ, हजारौँ स्त्रीहरूको सन्तानलाई मैले वध गरिदिएँ। मलाई अब एउटै इच्छा छ ऋषिवरै, मार्कण्डेय ऋषिसँग सोध्न लागे, पापबाट मुक्त हुने उपाय बताउनुहोस्। पापबाट कसरी, यो पापबाट चाहिँ प्रायश्चित्त मैले कसरी प्राप्त गर्न सक्दछु? युधिष्ठिर महाराजको उसै चिन्तालाई बुझेर मार्कण्डेय ऋषिले भन्नुभयो, विश्वमेश्वरे महादेवले वास गरेको प्रयाग स्थानमा गएर स्नान गर्नाले, प्रयागमा गएर तपस्या गर्नाले अनि मृतकहरूको नाममा श्राद्ध तर्पण इत्यादि गर्नाले, प्रयाग तीर्थ गङ्गा यमुना सरस्वतीको सङ्गम स्थल हो। यसै कारणले गर्दा प्रयागलाई तीर्थराज पनि भनिएको छ। प्रयागमा गएर जो व्यक्तिले तिथि गर्दछ, तर्पण गर्दछ, अक्षय उसे पुण्य फल प्राप्त गर्दछ। र यसै प्रकारे त्यो प्रयागमा एउटा अक्षयबाटै वृक्ष छ, त्यहाँ भगवान शिवको नित्य वास हुन्छ। सबै तीर्थ र देवदेवताहरू प्रयागमा नित्य निवास गरेका हुन्छन्। यसै कारणले गर्दा तिमीले पनि अब यो सबै पापहरूबाट मुक्ति गति प्राप्त गर्नका निमित्त के गर्नु, जानु प्रयागमा गएर तिमीले स्नान गर्नु, मृतकहरूको उत्तम लोकको कामना गर्दै तिथि गर्नु, तर्पण श्राद्ध इत्यादि कर्महरू गर्नु। यति गर्नाले अवश्यमेव मुक्ति गति प्राप्त गर्नका निमित्त सक्दछन्। प्रेतयोनि प्राप्त भएका उस व्यक्तिहरूले पनि उत्तम लोकलाई प्राप्त गर्दछन्। हेर्नु समादरणीय श्रद्धालु भक्तजन, भनिएको छ पद्म पुराणमा, हजुरहरूले कथा पनि सुन्नु भएको होला। गोकर्णजी महाराजले अनेक तीर्थयात्राको निमित्त भनेर निस्किनुभयो, माता पिताको अद्वितीय दशक्रिया गर्नुभयो, तिथि श्राद्ध इत्यादि कर्महरू गर्नुभयो, आफ्नो दाजुको पनि गर्नुभयो, फर्केर आउनुभयो। रात्रिकालीन सत्रमा अनेक प्रकारका स्वरूप देखाए। गोकर्णजी महाराजले भन्नुभयो, को हो तपाईँ, आज प्रेत योनि देखाइरहनु भएको छ? गोकर्णजीका दाजुले सबै कुरा बताउनु भयो, म तपाईँको दाजु धुन्धकारी हुँ, प्रेत योनि प्राप्त गरे। गोकर्णजी महाराज भन्नुहुन्छ कि मैले त हजुरको उत्तम लोकको प्राप्तिको निमित्त भनेर अनेक तीर्थयात्रामा गएर तिथि तर्पण श्राद्ध इत्यादि गरिदिएको थिए, तर यो प्रेत योनि। उसै समयमा भनिरहेका छन् कि हे गोकर्ण, यदि तिमीले प्रयागमै गएर तर्पण गरे पनि, बनारसमै गएर तर्पण गरे तापनि, गङ्गामा गएर तर्पण तिथि श्राद्धहरू गरे तापनि मुक्ति गति प्राप्त गर्नेवाला छुइनँ मैले, किनकि प्रेतको पनि एक नम्बरको प्रेतै बनेको छु। यसै प्रकारले गर्दा हाम्रो गरुड पुराणले यो बताएको छ कि पुनाम गरेको एउटा नरक छ रे। समादरणीय श्रद्धालु भक्तजने, पुनाम गरेको नरकबाट उद्धार गर्नु, माता पिताको उद्धार गर्नु भनेको पुत्रको कर्तव्य। यसै कारणले पुत्रको महत्त्व छुट्टै छ। पुत्र महात्म्य हजुरहरूले सुन्नु भएको छ होला कि पुनाम गरेको नरकबाट उत्तम लोक प्रदान गरिदिनु पुत्रको कर्तव्य हो, दायित्व। यसै कारणले गर्दा उसै पुनाम गरेको नरकबाट मुक्ति गति प्रदान गर्नु पुत्रको कर्तव्य। यसै प्रकारे प्रयागको पनि छुट्टै महत्त्व छ। जो व्यक्ति प्रयागमा गएर तपस्या गर्दछ, साधना गर्दछ अनि आफ्ना पितृहरूको तर्पण गर्दछ, श्राद्ध गर्दछ, स्नान गर्दछ भने त्यो व्यक्तिले अनन्त अक्षय फल पुण्य फल प्राप्त त अवश्यमेव गर्यो।
उसका आफन्तजनहरू जो व्यक्तिले शरीरलाई परित्याग गरेका छन् त्यस्ता व्यक्तिहरूको पनि पितृहरूले पनि मुक्ति गति प्राप्त गर्दछन् अनि प्रेत योनि प्राप्त भएका त्यस्ता जीवात्माहरूले पनि मुक्ति गति प्राप्त गर्नको निमित्त सक्दछन्। यसै प्रकारै प्रयाग भनेको तीर्थहरूमा सर्वश्रेष्ठ मानिएको छ। यसै प्रकार प्रयाग स्थित तीर्थहरू गंगा स्नानको महत्त्वको विषयमा पनि बताउनुभयो। समादरणीय श्रद्धालु भक्तजन, गंगा स्नानको महत्त्व छुट्टै छ। हेर्नुहोस् है कि जस्तोसुकै घोर पाप गरे तापनि गंगा स्नान गर्नाले चाहिँ सबै पापहरूबाट मुक्ति गति प्राप्त गर्न सकिन्छ। स्वयं मार्कण्डेय ऋषिले युधिष्ठिर महाराजलाई भन्नुहुन्छ कि जसले तीर्थमा सात्विक आहार विहार गरी प्राण त्याग्ने अवसर पाउँदछ उसको पुनर्जीवन हुँदैन भनिएको छ। तीर्थमा गएर कुनै व्यक्तिले आफ्नो पञ्चभौतिक शरीरलाई परत्याग गर्दछ भने त्यस्ता व्यक्तिहरूको पुनर्जन्म हुनेवाला छैन। न पुनर्जायति भुवि भन्छ। यो संसाररूपी भवसागरमा आउनु पर्दैन। मात्रै मरणासन्न अवस्था रूप प्राप्त हुनको निमित्त लागेको छ भने त्यस्ता व्यक्तिको मुखमा गङ्गाजल मात्रै एक बिन्दु मात्रै पर्नाले पनि त्यो व्यक्तिले उत्तम लोकलाई प्राप्त गर्दछ। न पुनर्जायते भुवि, यो गङ्गाको जलको प्रभावले गर्दा यो पृथ्वीमा आउनु पर्दैन। यसै कारणले त भनिएको छ नि, गङ्गा गङ्गे त्यो यो ब्रुयात भन्छ। हर समय गङ्गाको नाम उच्चारण गर्नु रे। हामीहरू बिहान ब्रह्म मुहुर्तमा उठ्छौँ, स्नान गर्नको निमित्त लाग्छौँ। स्नान गर्ने बेला के भन्छौँ समादरणीय श्रद्धालु भक्तजन? गङ्गे चैमुने चैव गोदावरी सिन्धु सरस्वती नर्मदे सिन्धु कावेरी भनेर हामीहरू भन्छौँ। गङ्गे चैमुने चैव गोदावरी सिन्धु सरस्वती नर्मदे सिन्धु कावेरी जलेस्मिन् सन्निधिं कुरु भन्छौँ हामी। गङ्गाको नाम उच्चारण गर्नाले, गङ्गा मात्रै नाम उच्चारण गर्नाले पनि तपाईँ जुन स्थानमा बसेर स्नान गर्दै हुनुहुन्छ नि त्यसै स्थानमा गङ्गाको आगमन धवलधारा हजुरको शरीरमा परेर तपाईँका पापहरू सबै प्रक्षालन गरिदिने काम कसले गर्दछन्? गङ्गाले गर्दछन् भनेर बताइदिनु भयो। र यसै प्रकारै कुनै व्यक्तिको शरीर छुटेर गयो, अस्थि सञ्चय गर्नु पर्यो, गङ्गामा लगेर सिर्पण गरिदिउँ भने जति समयसम्म त्यो अस्थि त्यहाँ रहिरहन्छ त्यति समयसम्म त्यसले दिव्य धामलाई प्राप्त गर्दछ। उसै 66,000 वर्षसम्म पितृलोकमा वास प्राप्त गर्दछ अरे त्यो व्यक्तिले। 66,000 वर्षसम्म गङ्गाका गङ्गाका हरिद्वार होइन दुर्लभ मानिन्छ। सत्ययुगमा तीर्थहरू, त्रेतायुगमा पुष्कर, द्वापरमा कुरुक्षेत्र, कलियुगमा गङ्गाको महत्त्व अति महत्त्व छ भनेर बताउनु भएको छ। हेर्नुहोस् है, गङ्गाहरूमा सर्वश्रेष्ठ हरिद्वार, प्रयाग अनि र गङ्गासागर। गङ्गासागर यिनीहरूमा चाहिँ स्नान गर्नाले अनन्त अनन्त पुण्य फल प्राप्त हुन्छ। ती तीर्थहरू अति दुर्लभ छन्। त्यति मात्र नभएर मैले बताएँ, हजुरहरूले सुनिरहनु भएको छ। सत्ययुगमा तीर्थहरू भन्छ, सत्ययुगमा चाहिँ तीर्थ गर्नु, अनि त्रेतायुगमा पुष्करी, द्वापरयुगमा कुरुक्षेत्र अति दुर्लभ छ मानिसहरूलाई चाहिँ प्राप्त हुनको निमित्त। सत्ययुगमा तीर्थ, त्रेतायुगमा पुष्कर, द्वापरयुगमा कुरुक्षेत्र, कलियुगमा गङ्गाको महत्त्व अति छ। पृथ्वीमा मानिसहरूलाई, पातालमा उस नागलाई अनि भूलोकमा देवदेवताहरूलाई तार्ने भनेको त कुन छ भने प्रयागै स्थित गङ्गा महारानी नै हुनुहुन्छ। गङ्गालाई त्रिपथ गा पनि भनिएको छ। प्रयाग गएर सकाम वा निष्काम पूजा गरी गङ्गा स्नान गर्नेहरूले नरक देख्नको निमित्त पर्दैन भनिएको छ। प्रयाग महत्त्वको विषयमा पनि यहाँ बताउनु भयो। ल तीर्थहरूको स्नानको विषयमा, प्रयाग महत्त्व, यमुनाको महिमाको विषयमा पनि यहाँ बताइरहनु भएको छ। गङ्गा प्रवाहित भएकै बाटोबाट प्रयाग यमुना बग्दी छिने र
यमुनाको नाम लिँदा पनि सारा पापहरू नाश भएर जान्छ अनि परम गति प्राप्त हुन्छ। प्रयागमा 1000 उससे 10,000 मुख्य र 3 करोडे सामान्य तीर्थहरू छन् भनेर विद्वानजनहरूले बताउनु भएको छ। वायुले भूलोक अनि भवलोक अन्तरिक्षमा उसै गरेर 3.5 करोड तीर्थहरू, ती सबै तीर्थहरू गङ्गा यमुना अनि जाह्नवी सम्मान भनेर बताइएको छ। पाप नाश गर्ने उपाय सोध्ने युधिष्ठिर महाराजलाई यो गङ्गा स्नानको विषयमा बताउँदै सम्पूर्ण पापहरू नष्ट गराउने तीर्थको विषयमा पनि यहाँ प्रयागको महत्त्वको विषयमा, गङ्गाको महत्त्वको विषयमा बताउनु भयो। र यसै प्रकार सौनकादिक ऋषिहरूले स्वयम्भू मनुको वंशवर्णन सुनिसकेपछि सागर, द्वीप, पर्वत, वन आदि, सूर्य, ग्रह आदिहरूको वर्णनको विषयमा पृथ्वीलाई कुनै राजाले रक्षा गर्दै आएका थिए, त्यसबेला कस्तो कस्तो भएको थियो, कसरी पृथ्वीको रक्षा गरेका थिए, यसको विषयमा पनि सुन्ने इच्छा सौनकादिक ऋषिहरूले राखे। सुतजी महाराजले बताउनुभयो। स्वयम्भू मनुकै पुत्र प्रियव्रत, अग्निन्द्र, अग्निबाहु, बपुष्मान, द्युतिमान, मेधातिथि, हव्य, सवन पुत्र, ज्योतिष्मान 10 छोराहरू थिए। यिनीहरूबाटै तीमध्ये मेधा, अग्निबाहु र पुत्रले योग वृत्ति लिए अनि बाँकी 7 छोराहरूलाई प्रियव्रतले एक द्वीपको अधिपति बनाउनु भयो। अग्निन्द्र भाइ महाराज जम्बुद्वीपको अधिपति, अनि मेधातिथि भाइ पुलक्षद्वीपको, बपुष्मान भाइ सालमली द्वीपको, अनि ज्योतिष्मान भाइ कुशद्वीपको, द्युतिष्मान भाइ क्रोञ्च द्वीपको, यस प्रकार एक द्वीपको अधिपति बनाइदिनु भयो। हव्यवान भए शाकद्वीपको अनि सवन भए पुष्करी द्वीपको। प्रत्येक द्वीपहरूमा सनातन धर्मको परिपालना गर्नको निमित्त अग्निन्द्र आदि राजकुमारहरू बसिरहेका छन् भनेर यहाँ बताउनु भयो। 7 लोक, सूर्य आदि ग्रहहरूको वर्णनको विषयमा पनि यहाँ जानकारी दिलाउन लाग्नुभयो। मास्तिरको 7 लोक भू, भुव, स्वह, मह, जन, तप, सत्य लोकै, अनि तलतिरको 7 लोक अतल, वितल, सुतल, तलातल, महातल र सातल र पाताल 7 लोक तलतिर, अनि 7 लोकैहरूको विषयमा यहाँ 7 लोक तलतिर 7 लोक मास्तिरको विषयमा बताउँदै अण्डबाट उत्पन्न भएका मानिएको छ। जहाँसम्म सूर्य र चन्द्रमाको किरण पुग्दछ त्यहाँसम्मलाई भूलोक मानिएको छ। सूर्यमण्डलबाट भूलोकको जति परिणाम छ उति नै भूलोकको पनि मण्डल छ भनेर यहाँ बताइ बक्सिनु भयो। यसै प्रकार मण्डलहरूको विषयमा, क्षेत्रहरूको विषयमा पनि यहाँ बताइरहनु भएको छ। अगाडि गएर सूर्यहरूको नाम हामीहरूले अगाडिको पुराणमा पनि श्रवण गरेका छौँ। हेर्नुहोस्, र सूर्यको नाम र रथ र अधिष्ठा देवदेवताहरूको विषयमा बताउन लाग्नुभयो। सूर्यको रथ सञ्चालन गर्न सबै देवदेवताहरू बसिरहेका हुन्छन्। आदित्य, वसु, अप्सरा, होइन, गन्धर्व, सर्प, राक्षस इत्यादि यिनीहरू सबैजना मिलेर चाहिँ सूर्यको चाहिँ सहायता गर्दछन् रथ चलाउनको निमित्त। धाता, अर्यमा, मित्र, वरुण, इन्द्र, अनि पुषा, पर्जन्यु, अंशु, भग, तुष्टा, विष्णु 12 महिना अनि 12 सूर्यहरू, ऋतुहरू सबैजना मिलेर चाहिँ सूर्यको त्यो रथलाई चलाउनको निमित्त सहायता गर्छन्। ऋषिजनहरू पनि सहायता गर्छन्, सूर्यगण अनि नागगणहरू पनि सहायता गर्छन् सूर्यको रथ सञ्चालन गर्नको निम्ति। सूर्यले नै दिन रात सन्ध्याको विभाजन गर्दछन्। महादेव र प्रजापति स्वरूप पनि सूर्य नै हुनुहुन्छ भनेर यहाँ बताइ बक्सिनु भयो। र सूर्यको वर्णन अन्य ग्रहहरूको रथको विभागको विषयमा पनि यहाँ बताउन लाग्नुभयो। सूर्यलाई निमन्त्रणामा राख्ने सूर्यका सुषुम्ना अनि हरिकेश, विश्वकर्मा अनि विश्वव्याचा, स्वयंवसु
अबरवसु सोराट नाम 7 रश्मिहरू बसिरहेका छन् सूर्यको सामिप्यमा। यिनी रश्मिहरूले विभिन्न ग्रह नक्षत्रहरूलाई पोषण गर्ने काम गर्दछन्। सूर्यका महिना अनुसारका नामहरू, ऋतु अनुसारको रूपको विषयमा पनि यहाँ जानकारी दिलाइ बक्सिनुभयो। हेर्नुहोस्, सबैभन्दा पहिला अब सूर्यको नाम अनुसारको सूर्यका महिना अनुसारका नाम, ऋतु अनुसारको रूपहरूको विषयमा बताउनु भयो। महिनाको अनुसार नाम के हुन्छ त भन्दा वैशाखमा धाता भनेर भनिन्छ सूर्यलाई, जेठमा इन्द्र भनिन्छ, असारमा सविता भनिन्छ, साउनमा चाहिँ विवस्वान भनिन्छ, अनि भदौमा भाद्रमा भग भनिन्छ, असोजमा पर्जन्य भनिन्छ, कार्तिकमा त्वष्टा, अनि मार्गमा मित्र, पौषमा विष्णु, माघमा वरुणे, फागुनमा पूषा होइन, चैतमा अनि अंश भनेर बताइएको छ। अब वसन्त ऋतु कस्तो हुन्छ? कैलो, कपिल अर्थात् शरद, द्वासी, पाण्डुर स्वरूपको हुन्छ। ग्रीष्म पहिलो स्वर्णको हुन्छ। वसन्त ऋतु चाहिँ कस्तो हुँदो रहेछ? कैलो, कपिल स्वरूपको हुन्छ। अनि ग्रीष्म ऋतु पहिलो स्वरूपको, अनि वर्षा श्वेत स्वरूपको हुन्छ। अनि शरद ऋतु भनेको ध्वासी, हेमन्त ऋतु ताम्र स्वरूपको हुन्छ, शिशिरी लोहित ला जस्तो रातो हुन्छ। सूर्यले नै आफ्नो रश्मिद्वारा मानिसलाई औषधि, पितृहरूलाई तर्पण, सोधा र देवदेवताहरूलाई अमृत पान गराउने काम सूर्यको माध्यमबाट हुन्छ। अब ग्रहका रथहरूको बनोट कस्तो छ? शुक्रको रथ 10 घोडा जोडिएको छ, भूमिबाट उत्पन्न हुन्छ नि। अनि मङ्गलको रथ कस्तो छ? 8वटा घोडा जोडिएको छ, स्वर्णमय छ। अनि बृहस्पतिको रथ 8वटा घोडा छ, स्वर्ण निमित्त बनिएको छ। शनिको रथ कस्तो छ? 8वटा घोडा जोतिएको छ, फलामको छ। राहुको रथ 6वटा घोडा छन्, केतुकोमा पनि 6वटा छन्। सबै ग्रह नक्षत्र ध्रुवमा आबद्ध रहेर घुमिरहेका ध्रुवलोकमा आबद्ध रहेर घुमिरहेका छन्। 7 लोक र त्यहाँ बस्नेहरूको वर्णनको विषयमा पनि बताउनु भयो। महरलोक, जनलोक, तपलोक, सत्यलोक बताउँदै अनि त्यहाँका योजनाहरूको, कल्पका अनि अधिकारी गणहरूको जनको विषयमा पनि बताउनु भयो। अनि जम्बुद्वीप सहित अन्य द्वीपहरूको वर्णनको विषयमा पनि बताउँदै महापुरी र 8 मर्यादा पर्वतहरूको विषयमा, विभिन्न वर्षहरूमा बस्नेहरूको वर्णनको विषयमा पनि यहाँ जानकारी दिलाउनु भयो। विभिन्न पर्वत त्यहाँ निवासी जम्बुद्वीपमा बस्नेवाला, प्लक्षद्वीपमा बस्नेवाला, अनेक द्वीपहरूमा बस्नेवालाहरूको विषयमा पनि यहाँ 7 द्वीपहरूको विषयमा बताउन लाग्नुभयो। त्यति मात्र नभएर अब अगाडि गएर स्वयम्भूदेखि वैवस्वतसम्मका मनु र देवदेवता विष्णुहरूको महत्त्वको विषयमा पनि यहाँ जानकारी दिलाउनको निमित्त लागिरहनु भएको छ। समादरणीय श्रद्धालु भक्तजन, हामीहरू अहिले कुर्म पुराणलाई श्रवण गरिरहेका छौँ आनन्दपूर्वक। यो कुर्म पुराण भनेको यो पृथ्वीमा भगवानले जब समुद्र मन्थनको समयमा कुर्म अवतार धारण गरेर आउनुभयो, कुर्म भनेको कछुवाको स्वरूप लिएर भगवानको आगमन भयो। यसै प्रकार यो कछुवा भनेको पनि भगवान नारायणकै स्वरूप हुनुहुन्छ। हामीले घरै जग राख्नु पर्यो भने के गर्छौँ? सबैभन्दा पहिला तल जगमा कछुवा राख्छौँ होइन? किन अब कछुवा राखियो त भन्नुहोला भन्दा त्यो घरमा चाहिँ नराम्रा विकिरणहरूको आगमन नहोस् र यो घरलाई रक्षा गर्नका निमित्त भगवान कुर्म स्वरूप धारण गरेर आउनुभएको प्रभु हजुरले मन्दराचल पर्वतलाई त आफ्नो पिठ्युमा धारण गर्नुभयो भने हाम्रो घरलाई पनि रक्षा हजुरले गर्न सक्नुहुन्छ भन्ने भावना लिएर कछुवा राख्छौँ। कछुवा भनेको के हो भन्नुहोला भन्दा एक आय स्रोतको प्रतीक पनि मानिएको छ कछुवालाई
आय स्रोतको प्रतीक पनि हो, लक्ष्मीको स्वरूप पनि हो। लक्ष्मीको धनको प्राप्तिको निमित्त पनि कछुवा राख्ने चलन छ। हेर्नुहोस्, यसै कारणले गर्दा घरमा पाञ्चायन देवता कछुवाको स्वरूपै एउटा राख्नै पर्छ। सकिन्छ सिक्का पैसामाथि कछुवालाई राख्नु, त्यो पनि सकिँदैन भने जलमा कछुवालाई राखेर नित्य चन्दने धूपबत्तीद्वारा चाहिँ पूजन गर्यौँ भने तपाईँको घरमा नराम्रा औष विकिरणहरू र हजुरको घरमा धर्म सङ्कट दुःख कष्ट कुनै प्रकारले आउनको निमित्त सक्दैन। यसै कारणले गर्दा हजुरहरूले यो कुर्म पुराण श्रवण गरिरहनु भएको छ कि हामी मानव भएर जन्मिसकेपछि महत्त्व से मानवताको महत्त्व के हो, मानव धर्म भनेको के हो। मानव धर्म भनेकै भगवान माधवको सेवा नै मानव धर्म हो। हेर्नुहोस् है, मनुष्यको धर्म भनेको परोपकाराय पुण्याय पापाय परपीडनम। परोपकार गरिसकेपछि अवश्यमेव पुण्य प्राप्त हुन्छ। यदि परोपकार गरेको छैन, कुनै व्यक्ति लडिरहेको छ, त्यो व्यक्तिलाई उठाउनु भन्दा पनि हामीहरू त्यहाँ चाहिँ मुन्टो बटारेर हिँड्यौँ भने त्यो परोपकार हुँदैन। त्यसलाई उठाएर उचित स्थानमा राखेर चाहिँ उसलाई सहानुभूति दिलाउनको निमित्त सकियो, हस्पिटल लिएर जान सकियो भने त्यो नै सबैभन्दा ठुलो परोपकार हो, त्यो नै सबैभन्दा ठुलो धर्म हो। परोपकाराय पुण्याय, परोपकार गरिसकेपछि पुण्य त उसै प्राप्त हुने कुरा हो। हेर्नुहोस् है, यसै प्रकार भोकालाई भोजन दिनु है, अनि वस्त्र लगाउनको निमित्त नपाएका व्यक्तिलाई एक सरो वस्त्र दिनु, पानी प्यासीलाई पानी प्रदान गर्नु, असहाय व्यक्तिहरूलाई आश्रय प्रदान गर्नु नै यो नै सबैभन्दा ठुलो परोपकार हो। यसै प्रकार हामीहरू हजुरहरूको सानिध्यमा यो 18 पुराणको कथालाई लिएर उपस्थित भइरहेका छौँ। श्रावण महिनादेखि मङ्सिरको 30 गतेसम्म हामीहरूले यो कार्यक्रमलाई सञ्चालन गर्नेछौँ। 30 गतेसम्ममा हामीहरूले 18 वटै पुराणै सम्पन्न गर्ने एउटा सङ्कल्पको साथमा हिँडिरहेका छौँ। यसैले समादरणीय श्रद्धालु भक्तजन, हजुरहरू पनि यो महान कार्यमा जोडिनको निमित्त चाहनुहुन्छ भने स्क्रिनमा देखाइएको नम्बरमा हजुरहरूले सम्पर्क गर्नको निमित्त सक्नुहुनेछ र 18 पुराणको कर्ता बन्न सक्नुहुनेछ। एक मात्रै होइन, 18 पुराण हजुरको घरमा गुन्जायमान भइरहेको छ र यस महान कार्यमा हजुरहरू पनि जोडिनुहोला र वैदिकै हिन्दू सनातन धर्मको रक्षाको निमित्त हर समय हामीहरू लागिरहनु पर्दछ भन्ने भावनाको साथसाथै आजको यो कुर्म पुराणको कथा प्रसङ्गलाई विश्राम दिलाउने समय भइसकेको छ। पुनश्च फेरि हामी भोलिको सत्रमा उपस्थित हुनेछौँ। श्रीराधे युट्युब च्यानललाई हजुरहरूले सब्सक्राइब गर्नुहोला, श्रीराधे फेसबुक पेजलाई पनि हजुरहरूले लाइक गर्नुहोला, सेयर गर्नुहोला, यो भिडियोलाई जनमानसमा पुर्याउनुहोला भन्दै यो कुर्म पुराणको आजको यो सत्रलाई यहीँ विश्राम दिन चाहन्छु। हरिओम तत्सत् श्री हरे नमः।